अब यसमा चाहिँ राज्य चाहिँ पुरै नकारात्मक दिशातिर गइराखेको छ। हिजो मात्रै मन्त्री परिषदले के निर्णय गर्यो भन्दाखेरि कुनै व्यक्ति विशेष वा गैर सरकारी संस्थाहरूले पनि आफैले गएर राहत पनि प्रदान गर्न सक्दैन। अब हामी पनि अहिले धेरै गाउँ घुमेर आएका छौँ, अहिले पनि यो टिकुलिया गाउँमा गएर आयौँ र यहाँ कस्तो एकदम विकराल स्थिति, तपाईँले भन्नुहुन्छ एकदम विकराल स्थिति छ। यहाँ कुनै पनि राहत पनि पुग्न सकेको छैन, अवधि पनि पुग्न सकेको छैन। अहिले नै अब कसैलाई एउटा भनौँ न जीवन जलै चाहिए पनि यहाँ कतै पनि हुन सक्ने अवस्था रहेको छैन। अब त्यसमा चाहिँ कोही प्रसुतिहरू होला होइन, गर्भवतीहरू होला, तिनीहरूको पनि अवस्था विकराल छ। अहिले पनि अब ती टुकुलिया गाउँमा गएको थिएँ, त्यहाँ पनि अब कसैको घरमा खाना पकाउन सक्ने अवस्था छैन, सबै घरमा पानी चाहिँ धेरै लागेको हुनाले त्यस्तो अवस्था छ। अहिले यही तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कटानले गर्दाखेरि यहाँ चाहिँ आवत जावत गर्न सक्ने अवस्था थिएन। अब त्यहाँ पनि मैले भनेको अनुसार चाहिँ बचाउन उद्धार गर्न समेत कोही पनि आएन, अनि खोज्दाखेरि तिनीहरूले चाहिँ ऋण लिएर त्यो एउटा डुङ्गा चाहिँ कोशी नदीबाट किनेर कोशी त्यहाँ माझीहरूसँग किनेर त्यो पनि दिन मानिराखेको थिएन, किनेर अनि त्यहाँबाट चाहिँ बालबालिका र महिलाहरूलाई उद्धार गरेको। यस्तो विकराल स्थिति छ, तर राज्यको पहुँचै छैन, कति पहुँचेको उपस्थिति भनेकै कुरा छैन भने यो आफू पनि नगर्ने र अरूलाई पनि गर्न नदिने जुन प्रवृत्ति सरकारले देखाएको छ त्यो एकदम साह्रै नै एकदम खराब परिवर्तन देखिएको छ। अब योभन्दा विपत्तिको विपत्ति परेको खण्डमा पनि अब कसैले मद्दत गर्न नपाउनु वा मद्दत गर्न समेत रोक लगाउनु भनेको त एकदम तानाशाहीभन्दा पनि एकदम क्रूर शासन हो, यो औपनिवेशिक शासनभन्दा पनि एकदम घोर औपनिवेशिक शासन। अब यसमा चाहिँ हुन्छ नि तपाईँले गर्न सक्ने सहयोग के छ, तपाईँले चाहिँ कसरी चाहिँ सहयोग गर्ने योजना बनाइराख्नु भएको छ, के छ तपाईँको? अब तपाईँले विचार गर्नुहोस्, जब मन्त्री परिषदले नै भनिसक्यो कि कुनै पनि व्यक्ति विशेषले वा कुनै पनि गैर सरकारी संस्थाले राहत स्वेच्छाले बाँच्न सक्दैन भने यसमा कसले मद्दत गर्न सक्छ, त्यो त अब गैर कानुनी घोषित नै गरिहाल्यो होइन। भनेपछि यसमा मद्दत गर्न सक्ने ठाउँ पनि बाँकी छोडेको छ। त्यही पनि हामीले के गर्न गरेका छौँ भन्दाखेरि आफ्ना स्वराजीहरूलाई चाहिँ ठाउँ ठाउँमा खटाएका छौँ, अहिले उद्धारका कार्यहरू चाहिँ धेरै रूपमा फोकस गरेका छौँ हामीले। जस्तै अब कतै पनि मान्छेहरू फँसेका छन् होइन, बिरामीहरू नै अहिले पनि फँसेर उपचार गर्न पाएका छन्, अस्पतालसम्म पुग्न पाएका छन्, तिनीहरूलाई चाहिँ उद्धार गरेर अस्पतालसम्म पुर्याउने, ठाउँ ठाउँबाट चाहिँ उद्धार गर्ने, महिलाहरूलाई उद्धार गर्ने, गर्भवतीहरूलाई चाहिँ मेडिकल भएको ठाउँमा पुर्याउने त्यस्तो कामहरूमा छ कार्यकर्ता। तपाईँको चाहिँ गर्नुपर्ने तत्काल चाहिँ के देख्नु भएको छ यो क्षेत्रमा? तपाईँले अहिले निरीक्षण गरिसक्नु भएको छ, अहिले यो क्षेत्रमा चाहिँ सरकारले अथवा कसैले गरिसक्ने तत्काल गरिहाल्नुपर्ने कामहरू? सबभन्दा पहिला अहिले पनि धेरै ठाउँमा मान्छेहरू फँसेर बसेका छन्, तिनीहरूको चाहिँ तत्काल उद्धार हुनुपर्ने, सशस्त्र प्रहरी लगाएर हुन्छ कि सेना लगाएर हुन्छ कि हेलिकप्टरबाट हुन्छ, तिनीहरूको तत्काल उद्धार गर्नुपर्यो, तिनीहरूलाई सुरक्षित ठाउँसम्म पुर्याउनु पर्यो पहिला नम्बर वान। अर्को कुरा चाहिँ जुन ठाउँमा मान्छेहरू अहिले जस्तै कि बाँधमा चाहिँ धेरै मान्छेहरू आएर त्यहाँ होइन केही अस्थायी बसोबास पनि व्यवस्था छैन, प्लास्टिक चाहिँ किन्न यस्तै झुन्डाएर बसिरहेको, त्यहाँ चाहिँ त्यसले घाम पनि छेक्न सक्दैन, पानी पनि छेक्न सक्दैन, केही पनि गर्नै छैन। यो चाहिँ अब के हुन्छ भन्दाखेरि अहिले एक हप्ता जति भयो बढीमा ठाउँ ठाउँ मिलाएर, यो अलिकति बढी लामो बसाइ बस्यो भने त्यहाँ मान्छेहरू धेरै बिरामी हुन्छ, त्यहाँ चाहिँ एकदम बिरामी पनि रोगहरू पनि फैल्ने धेरै सम्भावना हुन्छ, तिनीहरूलाई व्यवस्थित गर्नु पर्यो अलिकति त्रिपालहरू दिएर, अनि तिनीहरूको चाहिँ खाना पनि सकेसम्म सामूहिक ठाउँमा व्यवस्था गर्ने, त्यस्तो ठाउँमा अब धेरै हजारौँ हजार मान्छेहरू बसेको ठाउँमा चाहिँ सामूहिक रूपमै त्यसको चाहिँ मेसको व्यवस्था गर्नुपर्ने अविलम्ब आवश्यकता रहेको छ। त्यसको लागि म सरकार मात्र होइन अरू पनि सङ्घ संस्थाहरू पनि आह्वान गर्न चाहन्छु कि त्यस्तो चाहिँ मेसको व्यवस्था गरियोस् र तिनवटा तुरुन्तै चाहिँ त्रिपाल चाहिँ उपलब्ध गराइयोस् र फँसेकाहरूले चाहिँ तुरुन्त उठाएर। अलिकति दीर्घकालीन रूपमा जाउँ, यो यसरी चाहिँ यो तराई डुङ्गामा परेको अहिले मात्रै होइन, पहिलोपटक मात्रै होइन, अहिले चाहिँ धेरै क्षति भएर अलिकति सबैतिर भयो, वर्षे नै यस्तो भइरहेको छ। यस्तो हुनुमा चाहिँ तपाईँले को दोषी देख्नु भएको छ र किन चाहिँ यस्तो वर्षे नै हुँदा पनि यो दीर्घकालीन रूपमा नियन्त्रण हुन सकेको? अब यसमा पक्कै पनि राज्यको नियति नै छ, राज्यले के हुन्छ भन्दाखेरि औपनिवेशिक शासन लादिएको ठाउँमा चाहिँ तिनीहरू सकेसम्म मान्छेहरू मरुन् विस्थापित होस् त्यस्तो एटिच्युड राख्ने गर्छ, त्यही यहाँ चाहिँ मधेसमा भइराखेको छ। अनि यसको चाहिँ अब रोकथाम गर्ने काम त अब नेपाल सरकारको हुनुपर्ने हो, दीर्घकालीन रणनीति ल्याउनुपर्ने त नेपाल सरकारको होइन एनपिसीको हुनुपर्ने हो, त त्यो कतै पनि देखिँदैन। अब अहिले पनि अब राहतको लागि चाहिँ 10 दिन चाहिँ डाटा सङ्कलनको राखेको छ, त्यो डाटा राखेपछि पनि केही हुनेवाला छैन होइन। अब भूकम्प पीडितको पनि अब त्यस्तै भएको हो, त्यसमा पनि फरक भएको भन्दिनँ म, खासमा अहिलेसम्म पनि अब सरकारले चाहिँ सबै कुरा थुपार्यो पछि छोड्न लायो होइन, यहाँ पनि त्यस्तै भइरहेको छ भने त्यो चाहिँ दीर्घकालीन समाधान गर्ने सोच नै देखिएन। एउटा चाहिँ राज्य पक्षबाट त्यो भयो, जनतामा पनि कतै न कतै एउटा एकदम सर्ट टर्ममा मात्रै जाने अनि पछि बिर्सिने त्यो दशा मनोदशा पनि देख्यो। अब जनतामा अहिले बाढी आयो भने चाहिँ ल केही छैन केही छैन राज्य पुगेन भनेर चाहिँ भन्छन्, तर तुरन्तै यो बाढीको पानी सुकेपछि फेरि त्यही नेताले चाहिँ गएर भोट पनि हाल्छन्, त्यही नेताहरू जय जयकार पनि गर्छन्, सरकारसँग कुनै जवाबदेता माग्ने कुनै हुँदैन, त्यो भएर कतै न कतै यसमा चाहिँ जनता कस्तो देख्ने गर्छ
होइन त्यो बाढी जति बेला हरेक वर्ष आइराखेकै छ भन्दाखेरि त्यो दीर्घकालीन समाधान त जनताले पनि सोच्नु पऱ्यो नि. जनताले पनि ल फलानुले चौचौ दियो, फलानुले एक बोरा चामल दियो भन्दैमा चाहिँ मक्ख परेर बस्ने कुरा होइन. जनताले पनि दीर्घकालीन समाधानको लागि, यो चौचौ एक प्याकेट चौचौको लागि एक प्याकेट नुनको लागि सङ्घर्ष गर्ने होइन कि, माग्ने होइन कि, दीर्घकालीन समाधान के हुन्छ त्यसको लागि चाहिँ आवाज उठाउनु पर्यो, त्यसको लागि आवाज उठ्नु बुलन्द गर्नु पर्छ. अब यसलाई समाधान गर्न लागि अब जनता स्तरबाट अगाडि बढ्नुपर्छ तपाईँले भन्नुभयो होइन. अब जनता स्तरबाट अगाडि बढ्दाखेरि चाहिँ के केमा चाहिँ जोड दिएदेखि यो दीर्घकालीन रूपमा चाहिँ अब यो तराई डुबाउन पर्दैन? जनताले त पहिला हेर्नुहोस्, जनताले त आवाज मात्रै उठाउँछ, त्यो पनि प्रतिबन्ध छ कतिसम्म. त्यो आवाज उठाउँदा पनि मैले आफैले अब कतिवटा राजद्रोह यहाँ झेलेको तपाईँले अवगत हैछ. यहाँ त बोल्न समेत पनि छुट छैन, गर्न त के छुट होला? गर्न जनताले के चन्दा लगाएर यो कलभर्ट बनाउन सक्छ? सक्दैन. त्यसको लागि पनि अब सरकारकै अनुमति चाहियो, राहत बाँड्न सरकारको अनुमति चाहिएपछि कलभर्ट बनाउन वा बाँध्नु त अनुमति चाहियो. भनेपछि त्यसमा चाहिँ जनताले गर्न सक्ने भनेको प्राथमिक काम भनेकै आवाज उठाउने र त्यो पनि सशक्त तरिकाले एकदम डु अर डाईको स्थितिमा. या त गर्नु पऱ्यो नेपाल सरकार, या नेपाल सरकार यहाँबाट छोडेर जानु पऱ्यो. हामी ट्याक्स दिँदैनौँ, त्यो सहयोग आन्दोलनको रूपमा चाहिँ जुन प्रतिबन्ध लगाएको छ त्यसलाई नै अब पहिला अवज्ञा आन्दोलनको रूपमा अगाडि बढाउनु छ. उसले प्रतिबन्ध गरिराखोस्, हामी चाहिँ त्यसो राज्यलाई मान्दैनौँ, किनभने कर चाहिँ हामीबाट उठाउने तर राहत दिन समेत प्रतिबन्ध लगाउने जुन एउटा प्रवृत्ति देखेको छ त्यो भनेको हाम्रो सरकार हुँदै होइन, त्यो मधेसको सरकार हुँदै होइन. अलिकति सरकारले चाहिँ प्रतिबन्ध लगाएको कुरा गर्नुभयो तपाईँ, सरकारले प्रतिबन्ध लगाएको कारणले यहाँ चाहिँ अन्य सङ्घ संस्थाले चाहेर पनि राहत दिन सकेनन् भन्नुभयो. यसलाई प्रतिवाद गरेर अथवा यसलाई चाहिँ सरकारी निर्णयलाई अलिकति उ गरेर सुरक्षित रूपमा गर्न सकिन्छ? सकिन्छ, गर्न नसकिने होइन. आखिर जनता भनेकै सर्वशक्तिमान, राज्य भनेको जतिसुकै लाखौँ सेना भए पनि आखिर सबभन्दा पावरफुल भनेको जनता नै हो. त्यो जनताले आफ्नो शक्ति पनि रियलाइज गर्न सक्नुहुन्छ. भनेपछि हामीले ट्याक्सै नदिने किन दिने? त्यो जसले राहत समेत बाँड्न सक्दैन त्यसलाई किन ट्याक्स दिने त? त्यो प्रतिवाद गर्ने क्षमता जनतामा पनि हुनु पर्यो. जनतामा यो होइन यो पानी सुपारी पानी सुक्ने फेरि बिर्सिने अनि फेरि त्यही गएर ट्याक्स बुझाउने अनि त्यो चाहिँ प्रवृत्ति देखा पर्नु भएन अनि मात्र यो समाधान हुन्छ. नभए चाहिँ यो हरेक वर्ष आउने नै हो. यो बाढी आउँछ, हरेक वर्ष मान्छे बग्छन्, हरेक वर्ष क्षति हुने. अनि तपाईँको हिसाबमा चाहिँ ट्याक्स कसलाई दिनुपर्ने? सरकारलाई नदिए सरकारले दिन, सरकारले चलाउन सक्ने मधेसले आफ्नै सरकार बनाउँछ नि. जुन सरकारले यहाँ आएर हेर्नै सक्दैन, जुन सरकार काठमाडौँबाट ओर्लिनै छैन, त्यो सरकारले यहाँबाट किन भन्ने? यस्तो आपतको बेलामा जति बेला मान्छेहरू यहाँ डुबेर मरिरहेको त्यति बेला आउन सक्दैन भने त्यो सरकारले यहाँ उपस्थित अचित के? यत्रो आन्दोलन भयो अधिकारको लागि, कस्तो कुन अधिकार पायो त मधेसीले? यो राहतको अधिकार पनि खोज्छ, त्यो अधिकार हो? यो एक चोटो पाउन सक्दैन मधेसीले, त्यो अधिकार हो? कतै कतै सुन्नुभएको छ त्यो अधिकार? मान्छेले डुबिरहेको मान्छेलाई, भोको मरिरहेको मान्छेले एक प्याकेट चकल छोजो आज बाँड्न सकिँदैन, त्यो अधिकार हो मधेसीको? त्यो अधिकार हामीलाई उपलब्धिको रूपमा देखाउन खोजेको नेताले? त्यो चाहिँ हामीले एकदम एकदम बौद्धिक वर्गले पनि पत्रकार बन्धुहरूले पनि एकदम गहन रूपमा सोच विचार गरिदिनु पऱ्यो. यहाँ चाहिँ हेलिकप्टरबाट काठमाडौँबाट ओर्लिन्छन् अनि 2,00,000 चाहिँ हेलिकप्टर चार्टर गर्छन् अनि चाहिँ 10,000 चाहिँ कुहिएको चामल फालेर जान्छन् अनि त्यसलाई राहत भनेर एकदम प्रोजेक्ट गर्छन्. यस्तो तरिकाले पनि उधार राहत उधार हुन्छ कि? अन्तमा अब हामीले सोध्न छुट्याएर तपाईँलाई भन्नु मन लाग्यो बाढी पीडित राहत सम्बन्धी केही छैन. हामीले के भन्न खोजेका छौँ, सरकारले जे जस्तो निर्देश दिए पनि सरकारले यहाँ केही गर्न सकेको छैन. त्यही भएर सरकारले जे जस्तै निर्देश दिए त्यसलाई हामीले मान्नुपर्ने आवश्यकता छैन. त्यसलाई अवज्ञा आन्दोलनको रूपमा बढाउँ र त्यसलाई म गैर सरकारी संस्थाहरू वा जसले पनि यहाँ सहयोग गर्न खोज्छन् तिनीहरूले के भन्न चाहन्छ भने तपाईँहरू निर्धक्क काम गर्नुहोस्, कसैसँग डराउनु पर्ने आवश्यकता छैन. निर्धक्क राहत बाँड्नुहोस्, सरकारको आदेश मान्नुपर्ने कुनै आवश्यकता छैन.